बगर हुन्छ नि खोलाको आ खोलाको बगर आ खोलाको बगरमा राखिने इनहरु सबै यो भने 5 करोड हैन अब लाग्ला धेरै कत क नै जान्छ पापा मम्मीबाट त मैले पापा मम्मीलाई भनेको थिन काम गर्दै गर्दा अस्ति सुरक्षा अस्ति त्यति जग्गा त भक्तमा किनेको अबको 5 वर्ष चाहिँ 15-20 करोड हुन्छ भन्नु त्यो र अनि मैले भने पापा पैसा ठुलो चीज होइन किन राजेशपाल राय एउटा भइसकिसक्यो अब त्यो जादु जस्तो हैन राजेशपाल रायलाई जादु जस्तो थान्छ कसैले भने छु मन्त्र गर्न खोज्छ नि नेपाली संगीत निकै नै खाल्दो पर्न जान्छ सय थुंगा फुलका हामी एउटै माला नेपाली गीत गाएको छु भनेपछि कसैले जादु नठान्दा हुन्छ अब यो हेर्दा यसो भरेङ जस्तो हेर्नुस् न यो चढ्दै गएर यो लाइटको लागि गर्न काम भरे लास्टमा गएर राजेशपाल राय लाइटम्यान हुनु पनि देर छ एउटा लाइट मात्रै 8 लाखको छ यत्रो ह्युज एउटा सिङ्गो घर लिएर तपाईँ एउटा स्टुडियो बनाउँदै हुनुहुन्छ होइन अब सुरुमा रमाइलोबाटै गरौँ न त होइन तपाईँले यता यता देखाउनु भयो यहाँ रेकर्डिङ गर्छौँ यो गर्छौँ लाइभ गर्छौँ यतापट्टि घुमाएर देखाउनु भयो कि तपाईँले इन्टरभ्यू लिन्छु भनेर सो नै ल्याउँछु भनेर अनि त्यो हाम्रो भागमा चाहिँ केही नछोड्ने काम कि के आयो तपाईँ टक सो हो तर त्यसको निर्कुल भइसकेको छैन मै गर्ने कि अरू राखेर किनकि म राखेँ भने म्युजिकल्ली मान्छेहरू सारा चिन्छु यो एउटा म्युजिक कम्प्लिट म्युजिक घर नै हो यो त्यो कारणले गरौँ कि फिल्म क्षेत्रको या सङ्गीत क्षेत्रको अनि कतिपय मिडियामा नआउने आर्टिस्टहरू पनि हुनुहुन्छ त्यस्तो आर्टिस्टले लिएर पुरानो कुराहरू सुनायो भन्यो भने त्यो दन्ते कथा विथ फिजिकल्ली रियल दन्ते कथा रियल कथा जस्तो हुन्छ भनेर गर्नु खोज्यो त्यतातिर नडराउनुहोस् त्यो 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 गर्भधारणमै छ अब यो चाहिँ झन्डै झन्डै हाम्रो अब कम्प्लिट साँझ बिहान भइसकेको चाहिँ स्टुडियो हो यो चाहिँ यो यो तलको सेटअपहरू यहाँ के भन्छ दाइ यो स्टेज बन्छ र लाइटिङहरू सारा बस्छ यहाँ र यो चाहिँ फुल कम्प्लिट स्टेज सुटिङ स्टेज हो सुटिङ स्टेज र रेकर्डिङ पनि हुन्छ यहाँ र त्यही गीत हामी आउटपुट मिक्सिङ गरेर भिडियो मिक्सिङ गरेर फेरि त्यसलाई नै हामी भिडियोको रूपमा पनि रूपान्तर गर्छौँ भनेपछि एउटा कामले हामी दुईवटा काम गर्छौँ भन्ने हो अनि एउटा चाहिँ फोटो सेसन भयो यता यो क्रोमा भन्छ यो यो क्रोमा आउँछ या हरियो पर्दा बम्बईमा मगाइसकेको छ यो 20x30 चाहिँ क्रोमा स्टेज आउँछ जस्तो छ अनि यो यो उडानहरू चाहिँ योहरू यो यो चाहिँ आउनुहोस् यिनीहरू चाहिँ यो बगर बगर हुन्छ नि खोलाको खोलाको बगर खोलाको बगरमा राखिने यिनीहरू सबै त्यो चाहिँ क्रोमामा आउँदा चाहिँ यो ठुट्टाहरू छ यसले त तपाईँले त्यतिकै देख्नुभएको छ यो चाहिँ खोलाको बगरमा हुने हो यिनीहरू यो चाहिँ साउन्ड प्रुफ हुनुको लागि गरे हो तर यो हामीलाई त्यति चाहिँ नि जस्तो घर छिमेकीहरू राम्रो राम्रो हुनुहुन्छ यदि ढङढङ भए पनि यो आफैमा साउन्ड प्रुफ छ यो च्यानल बोर्ड भन्छ अहिलेको बरेन बाट आएको यो यो साउन्ड जाँदैन नत्र भने अब यो यिनीहरूमा त यो साउन्ड प्रुफ गरेर यिनीहरूमै ढुकेर झन् सङ्गीत त बवाल पो बन्छ होला त होइन प्राकृतिक सङ्गीत झन् साउन्ड आउँदैन आउँदैन नि त होइन बाहिरको बाहिरको नाइस हामी साउन्ड प्रुफका लागि कहाँ कहाँ के सामान किन्न हामी जान्छौँ तर हाम्रै यसरी बनाउँदाखेरि झन् नेचुरल देखिने रहेछ धेरै खर्च छ दिमागी खर्च पनि छ यो खर्च पनि छ नि त अब यत्रो ठुलो घर तपाईँले आई थिङ्क घर पनि फेरि सबै तलैदेखि मेन्टेन यो यो चाहिँ नयाँ ढलान हो यो घरको थिएन ए यो चाहिँ यो ढलान हो त्यो ढलान हो नयाँ ढलान हो यिनीहरू अब बनाइ नै सकेपछि यतिको बनाइसकेपछि खर्च होस् बरु नहोस् तर राजेशपाल राईले म्युजिकल्ली एउटा स्टेज प्लेटफर्म नयाँ आर्टिस्टको लागि या पुरानो आर्टिस्टको लागि या कोही आर्टिस्टलाई ठुलो स्टेज चाहिरहेको छ उनीहरूलाई छैन भनेपछि यो उपलब्ध छ टेन्टेटिभ बजेट कति पुग्ने रहेछ दाइ यो भने 5 करोड होइन अब लाग्ला धेरै कत क नै जान्छ कता जान्छ नै तर आई थिङ्क मैले चाहिँ तलबाट हेर्दै अनि जुन यो तपाईँले जुन स्टाइलमा निर्माण गरिरहनु भएको छ पैसामा म तुलना गर्न चाहन्न मैले जुन एउटा राजेशपाल राई जो आशीर्वाद दिनुभएको छ आम दर्शकहरूले श्रोताहरूले त्यो आशीर्वादलाई खालि सिरोपर गर्ने कोसिस मात्र गरेको त्यो भलै यो नचलोस् मेरै गीत सङ्गीत नै अघि रेडियो नेपालको पुराना लिजेन्डहरूको कुरा गर्दै थिएँ मेरो नै रेडियो नेपालमा त्यस्तो 300-400 गीतहरू छन् जो कति मेरा अहिलेका फ्यान्सहरूलाई त्यो गीत थाहै छैन त्यस्तो गीतहरू हामी यहाँ रेकर्ड उपलब्ध गर्छौँ भलै कथम कदाचित नचलेको खण्डमा
मेरे गीतले भए पनि म काम गर्छु अनि यो अब अर्को त जति लगानी गरिन्छ प्रतिफलको अपेक्षा पनि हुन्छ नि त फेरि हैन यो ह्यूज यत्रो धेरै बजेट तपाई लगाए पापा मम्मीबाट त मैले पापा मम्मीलाई भनेको थिन काम गर्दै गर्दा अस्ति सुरक्षा अस्ति अब धेरै मिडिया मार्फत अब अर्जुन जीहरु मार्फत उहाँले भनिहाल्नु भयो अनि बापा मम्मीले हेर्नु भएको छ अनि त्यति जग्गा त भक्तपुरमा किनेको भए अबको पाँच वर्ष चाहिँ 15-20 करोड हुन्छ भन्नुहुन्थ्यो र अनि मैले भने पापा पैसा ठुलो चिज होइन मेरो जो सङ्गीतमा जे नाम एउटा चाहिँ नौरान गरिदिनु भएको छ नेपाली दर्शकहरू नेपाली भाषी दर्शकहरूले त्यो नामलाई खालि मैले सस्टेन गरेको मात्रै छु घाटा नपरोस्मा नहेर्नुहोस् यसमा पुराना गीतहरू आउनसक्छ पुराना स्रष्टाहरू देख्न सक्नुहुन्छ तपाईँको पालाको स्रष्टाहरू छ भने हामी गीत ल्याउँछौँ त्यो मात्रै हो भने अब पैसाले त कसैलाई पुग्छ र कसैलाई पुग्दैन एलन मस्कले अझै पैसा कमाउनु खोजिरहेको छ ज्याक जित अस्ति नेपालै आउनुभयो चाइनाको होइन त्यो कारणले पैसा ठुलो भन्दा पनि यो ब्रान्डलाई सस्टेन राख्न सक्यो भने त्यो सम्पत्ति हो सस्टेन राख्न कति गाह्रो छ त यो ब्रान्डलाई बहुत गाह्रो छ म त राजेश पाल राईको नोकर हो तपाईँहरूकै च्यानल मार्फत पनि बनाएको थिएँ किन राजेश पाल राई एउटा भइसकिसक्यो अब त्यो जादु जस्तो होइन राजेश पाल राईलाई जादु जस्तो ठान्छ कसैले भने छु मन्त्र गर्न खोज्छ भने नेपाली सङ्गीत निकै नै खाल्दो पर्न जान्छ हुन्छ आफूले आफूले भन्नु नहुने 8000 गीत छ संसार नेपाली किसानले घुमेको कारण मैले घुमेको छु एकै दिनमा 4-4 एल्बम गरेको छु हामी उठ्नै पर्ने सय थुङ्गा फुल्का हामी एउटै माला नेपाली गीत गाएको छु भनेपछि कसैले जादु नठान्दा हुन्छ तथापि कलाकार सधैँ शिखरमा बसिरहँदैन आउँछ जान्छ तर मेरो भागमा चाहिँ त्यो देख्न परेको छैन त्यसको मतलब यही चिजलाई सस्टेन गर्नको लागि ठुलो परिश्रम ठुलो नोकरी गरिरहेको छु राजेश पाल राईज्यूको त्यो कारणले म नोकर हो तपाईँहरू यहाँ हुनुहुन्छ या हेर्नुहुन्छ यो के भइरहला अनि मैले भन्छु यो राजेश पाल सरले यसो गर्नुभएको राजेश पाल लागि मैले यसो गर्नुपर्ने रहेछ भने त्यो हिसाबले सस्टेन राख्नु त मलाई मात्र होइन संसारको आम कलाकारलाई सोध्नु भने त्यसको उत्तर पाउने हुनेछ त्यसमा म अछुतो छैन बहुत गाह्रो छ अब तपाईँ त रेकर्डिङमा होइन कन्सर्टमा दौडिनुपर्छ यो बनाउनलाई समय छुट्याउन कति गाह्रो छ अब यो हेर्दा यसो भर्याङ जस्तो हेर्नुहोस् न यो चढ्दै गएर यो लाइटको लागि चढ्ने काम भरे लास्टमा गएर राजपाल राई लाइटम्यान हुनु पनि देर छ किनभने परिश्रम गर्नुपर्छ हरेक चिज सफल बनाउन या मान्छेको आमतौर रोजाइ हुनुको लागि त उसले परिश्रम गर्नु नै पर्छ यो संसारमा इजी चिज केही पनि छैन इजी चिज छ भने तपाईँले कुरा काट्नु र तपाईँले सल्लाह दिनु मात्रै इजी छ नत्र भने अरू सबै आफ्नो माइन्डले मस्तिष्कले आइडियाले गर्ने चिज भएको हुनाले त्यो त बहुत गाह्रो चिज यहाँबाट अब तपाईँले पुराना गीत सङ्गीत यो स्टेज सबै दिइरहनु भएको छ होइन तर नयाँ आउने पुस्तालाई चाहिँ राजपाल राईको यो करोडौँको स्टुडियोले के फाइदा दिन्छ होला नयाँ आर्टिस्टहरूले त बाहिरकै स्टुडियोहरूमा मेरै घरमा छ नक्सालमा स्टुडियो छ आउनुहोस् फ्रीमा भन्दा कति त आउनु भएको छ होइन त्यहाँबाट सुदीप राईले गर्नुभयो जस्तो मेरो राजेश पाल राई म्युजिक एकाडेमीले पेमा डिचेन तामाङको सान पनि मायाको लागि आइपऱ्यो ज्यान पनि त्याग्न राजी छु चोरी भयो टु हरेक आर्टिस्टले गरेको छ जस्तो लाग्छ तर मैले यो गरेको छु भन्दा उहाँहरूको क्षमतालाई मैले प्रश्नचिह्न खडा गरेँ जस्तो हुन्छ तर तपाईँहरूले खोजिदिनु भने मैले नामै लिनु पऱ्यो भने मेलिना मैनालीजी होइन अब जस्तो सुजिता योन्जन सुदिता राई रुक्सना लिम्बू समृद्धि परियार मिन्छमा राई नुमा राई धर्मेन्द्र सुनार निशा ईशान राई पेमा डिचेन तामाङ यी प्रतिभाहरू भनेको नै मेरो म्युजिक एकाडेमीले गरेको यही म्युजिक एकाडेमी जो यसलाई चाहिँ मैले त्यही नाममा मात्रै रजिस्टर त्यो रजिस्टर भइसकेको छ खालि यो नयाँ स्टुडियोमा त्यो नाम मात्रै हो तर यसमा यसपटक चाहिँ थपेको छ सायरम स्टुडियो राजेश पाल राई म्युजिक एकाडेमी प्रेजेन्ट सायरम स्टुडियो त्यो कारणले नयाँहरूलाई नै गर्ने यहाँ पनि कतिले सुटिङ स्पट खोजिरहेको हुनसक्छ कसैले यस्तो स्टेज खोजिरहनु भएको छ त्यो महँगो पर्छ स्टेज बनाउनुको लागि 1-2 लाख लाग्छ यस्तो स्टेज बनाउनु मात्रै अनि त्यो त फेरि फुकालेर लान्छ तर हामीसँग यो चाहिने स्थायी स्टेज छ जसले नयाँ प्रतिभाले होइन म यहाँ सुटिङ गर्छु भने मलाई लाइटको मात्र पैसा दिनुहोस् आउनुहोस् फ्रीमा गर्नुहोस्
भन्छु त्यति उधार भएर पनि त फेरि लगानी उठाउन गाह्रो पर्ला नि त है मैले मेरो लाइटको तिरो भाडा तिर्नु पुग्यो भने पनि ठिकै छ त्यो लगानी नेपाली गीत सङ्गीतकारको लागि होस् मैले त भन्ने गर्छु नि त मेरो शिर काटियोस् तर नेपाली गीत सङ्गीतको शिर उच्च रहोस् त्यो कारणले मलाई यो लगानी यो पैसा कमाइदिएको पनि अडियन्सहरूले त हो अडियन्सहरूले आयोजकहरूले मलाई नबोलाउनु भएको भए या माया नगर्नु भएको भए यो पैसा पनि मसँग जन्मसिद्ध त थिएन त्यो कारणले जे कमाएको छ त अडियन्सहरूको माया आशीर्वादले कमाएको त्यो कारणले यसमा मलाई कुनै गुनासो रहन्न मलाई लाग्छ बरु झन् आशीर्वाद नै पाउँछु भन्ने लाग्छ अब दुई तिन महिना भयो सुरुवात भएको यो बन्न थालेको अब कहिलेदेखि चाहिँ यो कम्प्लिट हुन्छ होला यो अझै माथि फर्म राख्नु पऱ्यो होइन यसको साउन्ड अझै प्रुफ गर्नको लागि नेपाली अन्डाको क्यारेट हुन्छ नि त्यस्तो त्यसमा चाहिँ एउटा फर्म हुन्छ त्यो फर्म राख्नुपर्छ कतिपय त यो पानी चुहिने जस्तो हुन्छ यो धेरै एक महिनामा त हामी लगभग हामी यसलाई कम्प्लिट गर्छौँ एउटा लाइट मात्रै 8 लाखको छ स्टेजको लागि हजुर त्यो कारणले लाइटहरू यो बनाउँदा यो किनभने अहिले कुनै तपाईँले करेन्टको लाइन देख्नु भएको छैन जस्तै अहिले पानी पऱ्यो अब यो पछि हामी नसुन्ने बनाउँछौँ धन्यवाद यो यो धेरै चिज छ चाहिँ तर एक दुई महिना हामी सक्छौँ शुभकामना छ दाइ थ्याङ्क होइन यो यो नयाँ सुरुवातको लागि तपाईँ धेरै धेरै नयाँ नयाँ सुरुवातहरू गरिरहन रुचाउनुहुन्छ त्यसमध्ये यो अर्को एउटा सुरुवात छ सङ्गीतकै लागि होइन यो अर्को एउटा सुरुवात गर्दै हुनुहुन्छ त्यसको लागि शुभकामना छ सुरुवाती फेजमा आयौँ भर्खर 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 बन्दैछ चाँडै नै बनिसकेर फेरि राजेश पाल राईको दमडडाका देखाउन पाइयोस् हाम्रो दर्शकहरूलाई यो यो कामना छ के भन्न मन छ दर्शकलाई यो स्टुडियो एउटा नेपाली म्युजिक नेपाली चलचित्रको लागि हो तपाईँहरू जो कोहीलाई स्वागत छ र यस्तो स्टुडियो नेपालमा छैन यो प्रथम स्टुडियो हो र आर्ट गरेको छु र मैले जुन जुन चिजहरू आर्ट गरेको छु त्यो तपाईँहरूको आशीर्वादले पुरा भइरहेको छ मलाई लाग्छ यो मात्रै अपुरो रहँदैन र यो मात्रै विफल हुँदैन मैले अघि पनि भने विफल नै भइहाल्यो भने पनि मेरो एउटा कोसिस थियो र कोसिस भन्ने चिज नेभर डाई भन्छ म कोसिस मेरो जारी नै रहन्छ नेपाली गीत सङ्गीतको यो माटोलाई अन्तर्राष्ट्रिय जग्गामा पुर्याउँछु पुर्याउन पाउँ तपाईँहरूको बल पाउँ आशीर्वाद पाउँ कतिपय साधन अब त्योभन्दाखेरि साधन रेट पुग्नुवालाहरू बिसाउनु होला तर अर्ग्यानिक खानाको लागि चाहिँ यहाँ यहाँ हुन्छ यो आउनु यहाँ बस्ने हो यहाँबाट आउनु यो बन्द हुन्छ यिनीहरू यो यहाँ बस्ने हो आर्टिस्टमाथि सुटिङ गर्छ थाहा छ यो बार यो फेरि यो किचनको सामान आउँछ किचनहरू यो यहाँ बस्ने खाने यस्तो हुन्छ अनि आर्टिस्ट चाहिँ अब अब सुपरस्टार आर्टिस्टहरू हुन्छ उहाँले यसरी यहाँ एकदम मेकअप गर्नुहुन्छ फेरि यताबाट निस्केर पनि जान सकिन्छ आउनुहोस् तपाईँले तपाईँ मेकअप गर्नुहुन्छ अनि फेरि यता सिक्नुहुन्छ आउनुहोस् जस्तो छ यहाँबाट अब तपाईँ यो आर्टिस्टलाई फेरि यहाँबाट गेलिने उहाँलाई राम्रो यतै फेरि यहाँबाट घुमेर तपाईँ यतालाई आउँछ र टोरेस्टमा तपाईँको 3 रोटी भयो तपाईँले बनाइदिन्छ